काभ्रेमा जिल्ला बजार अनुगमन समितिले हरेक वर्ष दशैंका बेला मासु बजार अनुगमन गर्ने गर्छ, तर नतिजा जहाँको तही हुन्छ। अनुगमनको औपचारिकता निर्वाह गर्ने गरिए पनि स्वस्थ मासु उत्पादनमा कसैको पनि ध्यान पुगेको पाइदैन। जिल्ला अनुगमन टोलीले गत वर्ष पनि यही ठाउँमा अनुगमन गरेको थियो। त्यही बेला टोलीले यहाँ देखिएका फोहोर व्यवस्थापन गर्न, वध गरिने पशु राख्ने ठाउँ सुधार्न र स्वस्थ मासु उत्पादन गर्न सुझाव दियो। त्यसको एक वर्षपछि अनुगमन गरिदा पनि बजारको अवस्था उस्तै छ। म त ठाउँ छैन के, ए अलिकति ठाउँ छ, त्यो माथि ठाउँ दिनु न भनेर कति ठाउँमा भनिसके, ठाउँ पनि छैन भन्छ। माल राख्नलाई ठाउँ दिँदैन भन्छ। व्यापार व्यवसाय गर्छु भनेर दर्ता गरिसकेपछि ठाउँ छैन, पानी छैन, यो छैन, ऊ छैन, नगरपालिकाले गर्दैन भनेर छुट चाहिँ पाउनुहुन्न। 7 वर्ष अघि बनेपा नगरपालिकालाई बधशाला निर्माणका लागि केन्द्र सरकारले 45 लाख रुपैयाँ दिएको थियो। दुलीखेल नगरपालिकामा पनि त्यही शीर्षकमा आएको 35 लाख पनि फिर्ता भयो, तर स्वस्थ मासु उत्पादनमा कसैको ध्यान पुगेन। यो ठुला पशु राँगा भैँसीको बधस्थलमै अलि सुधार त्यति सन्तोषजनक सुधार भएको छैन र मासु पसलमा पनि मासु खुल्ला राखेर बिक्री वितरण गर्ने हुनाले त्यहाँ अब झिँगादेखि लिएर अरू ब्याक्टेरिया भाइरसहरूको सङ्क्रमण बढी हुने हुनाले त्यो चाहिँ स्वास्थ्यकर त्यति भएको महसुस गरिएको छैन। काभ्रे जिल्ला मासु उत्पादनमा 5 वर्षदेखि आत्मनिर्भर छ। वार्षिक प्रति व्यक्ति 14 केजी मासु चाहिनेमा 33 केजीका दरले उत्पादन हुन्छ। यहाँ उत्पादन भएको मासुजन्य पदार्थ काठमाडौँ उपत्यका लगायत अन्य जिल्लामा समेत पुग्ने गरेको छ, तर स्वस्थ मासु उत्पादन र उपभोक्ताका लागि मासु जाँच ऐन 2055 कार्यान्वयन भने भएको पाइँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे।